जहिले पनि 3-3 महिना कन्ट्र्याक्टहरू हाल्ने गर्छ नि, चाहिँ अब 6 वर्ष काम गऱ्यो 3 महिना कन्ट्र्याक्ट हाल्ने गर्छ, त्यो हामी स्थायी रूपमा एउटा व्यवस्था गर्नु पऱ्यो, अनि सरकारी अनुसार सरकारले दिएको अनुसार त्यो जस्तो सेवा सुविधा दिनु पऱ्यो, दसैँ भत्ताहरू केही पनि पाइँदैन, हामीले त्यो कुरा मात्रै हुन्छ तर नपाउने भएर यो हामी गाह्रो भयो। पारिश्रमिक नियमित पनि यहाँ पारि दिँदैन, जुन यो विगत 2 महिनादेखि हामीले महिना महिनाको तल पाएन, 2-3 महिना यहाँ राखेर उनीहरूले चाहिँ आन्तरिक रूपमा के गर्छन् थाहा छैन, तर सबैमा हामीले स्यालेरी पनि पाउँदैनौँ। र अर्को कुरो भनेको यहाँ उनीहरूको नजिकै मान्छेलाई चाहिँ डबल भत्ता पनि दिने गर्छन्, र हाम्रो चाहिँ यहाँ त्यस्तो पनि चाहिँ त्यही हाम्रो स्टाफहरू जति भएको छ नि अब टर्मिनेसन भएको छ त्यसलाई चाहिँ पुनर्सम्मानका साथ पुनर्वार हुनु पऱ्यो, र हाम्रो शोषण चाहिँ भइरहेको छ, श्रम शोषण चाहिँ हामीले यो यसको अन्त्य हुनु पऱ्यो, अनि त्यसपछि हाम्रो यो भर्ना छोडहरूमा चाहिँ जहिले पनि आफ्नो मान्छे हाल्ने